योएल एक अध्याय सलहरूको आक्रमण। पतुएलका छोरा योएल कहाँ आएको परम प्रभुको वचन। हे अग्रजहरू हो, यो कुरा सुन। हे देशका सबै बासिन्दा हो, ध्यानसित सुन। के तिमीहरूका दिनमा अथवा तिमीहरूका पिता पुर्खाका दिनमा यस्तो कहिले भएको थियो? तिमीहरूका छोराछोरीहरूलाई यो कुरा बताओ र तिमीहरूका छोराछोरीहरूले उनीहरूका छोराछोरीहरूलाई बताउन् र उनीहरूका छोराछोरीहरूले आगामी पुस्तालाई बताउन्। जे कुरो सलहरूको बथानले छोडे ती ठुला ठुला सलहले खाए, जे ठुला ठुला सलहले छोडेका थिए ती जवान सलहले खाइहाले, जे जवान सलहले छोडेका थिए ती अरू सलहहरूले खाइहाले। हे मतवाला हो, जाग र रो। हे सबै दाखमध्य पिउने हो, नयाँ दाखमध्यको निम्ति बिलाप गर, किनकि त्यो तिमीहरूका ओठैबाट खोसिएको छ। अनगन्ती सङ्ख्या भएको एउटा शक्तिशाली जातिले मेरो देशलाई आक्रमण गरेको छ। त्यसका दाँतहरू सिंहका दाँतहरू जस्तै छन् र त्यसका धारा सिंहनीका जस्तै छन्। त्यसले मेरा दाखका बोटहरू उजाड पारिदिएको छ र मेरा नेवाराका बोटहरू सखापै पारिदिएको छ। त्यसले तिनका बोक्राहरू लाछेर नाङ्गो पारेर फालिदिएको छ, तिनका हाँगाहरू सेती बनाइएको छ। आफ्नो तरुणी अवस्थाको पतिको निम्ति भाङ्गा लगाएर बिलाप गर्ने कन्ने केटीले चाहिँ बिलाप गर। परमप्रभुको भवनमा अन्न बलि र अर्घ बलि चढाउन बन्द भएका छन्। परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू बिलाप गर्दछन्। खेतहरू उजाड पारिएका छन्, जमिन सुक्खा भएको छ, अन्न नष्ट भएको छ। नयाँ दाखमध्ये सुकिहाल्यो, तेल पनि सुकिहाल्यो। हे किसान हो, निराश हो। हे दाखबारी लाउनेहरू हो, बिलाप गर। गहुँ र जौका निम्ति अफसोस गर, किनभने खेतको फसल नष्ट भएको छ। दाखको बोट ओइलायो, नेवाराको बोट सुक्यो, अनार खजुर र स्याउको बोट अर्थात् खेतका सबै रुखहरू ओइलाइएका छन्। निश्चय नै मानिस जातिका सन्तानको आनन्द सुकी गएको छ। पश्चातापको आह्वान। हे पुजारी हो, भाङ्रा लाएर शोक गर। हे वेदीका सेवक हो, बिलाप गर। हे मेरा परमेश्वरका सेवक हो, भाङ्रा लाएर रात बिताओ, किनकि तिमीहरूका परमेश्वरको भवनमा अन्न बलि र अर्घ बलि रोकिएका छन्। पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाओ। परमप्रभु तिमीहरूका परमेश्वरको भवनमा देशका सारा बासिन्दाहरू र धर्मगुरुहरू भेला गराएर परमप्रभुको पुकारा गर। हाय त्यो दिन, किनकि परमप्रभुको दिन नजिकै छ। त्यो त सर्वशक्तिमानको तर्फबाट सर्वनाश जस्तै आउनेछ। खानेकुरा के हाम्रा आँखाकै सामु नष्ट भएन र? आनन्द र हर्ष परमेश्वरको भवनमा बन्द गरिएको छैन र? बिउहरू माटोका डल्लामुनि चाउरिए, ढुकुटीहरू उजाड पारिए, अन्नका भण्डारहरू नष्ट भए, किनकि अन्न सुकी गएको छ। पशुहरूको बगाल कसरी बिलाप गर्छन्? गाई गोरुका बथानहरू विचलित भएका छन्, किनकि तिनीहरूका निम्ति खर्क छैन। भेडाका बगाल पनि कष्टमा परेका छन्। हे परमप्रभु, म तपाईँमा पुकारा गर्दछु, किनकि खुल्ला खर्कहरू आगोले भस्म पारेको छ र आगोका ज्वालाले वनका रुखहरूलाई जलाइदिएको छ। वनका पशुहरूले पनि तपाईँमा दुहाइदिन्छन्, किनभने पानीका खोलाहरू सुकी गए र आगोले वनका खर्कलाई भस्म पारेको छ।